हजुर नमस्ते, म डाक्टर लक्ष्मीप्रसाद घिमिरे। म यो महाङ्काल आयुर्वेद उपचार केन्द्रमा कार्यरत छु। यहाँ हामीले विशेष गरेर नयाँ तथा पुराना पाइल्स, फिसर, फिस्टुलाहरूको उपचार गर्छौँ र यो कुनै पनि उमेर समूहका व्यक्तिहरूमा हुने रोग हुने हुनाले यसको उपचारमा हामीले विशेष गरी आयुर्वेद औषधिहरूको प्रयोग गर्छौँ र यदि रोग बढेको अवस्था छ, यदि पाइल्स बढेर तेस्रो चौथो अवस्थामा पुगिसकेको छ अथवा फिस्टुला छ भनेदेखि हामीले छारसूत्र प्रविधिबाट उपचार गर्छौँ। जुन उपचार पद्धतिबाट उपचार गर्दाखेरि सरल, कम खर्चमा र पुनः रोग नबल्झिने खालको हुन्छ र यसको लागि बिरामीलाई हस्पिटल भर्ना हुनुपर्ने आवश्यक पनि हुँदैन र उपचारको सोही दिनमा नै बिरामी आफ्नो घर गएर आरामसँग बसेर यसको उपचार गर्न सकिन्छ। यो एकदम सरल प्रविधि हो र यसबाट उपचार गर्दा फेरि नदोहोरिने हुनाले यहाँ विगत 20 वर्षदेखि उपचार गर्दै आइरहेका धेरै बिरामीहरू लाभान्वित हुनुभएको छ। त्यसैले आफूलाई कुनै समस्या छ भने यो मलद्वार सम्बन्धीका एकचोटि हजुरहरू यहाँ आएर परामर्श लिन सक्नुहुन्छ।